चार पाँच 2065 आधार को पाठ्यक्रम 2068 लगायत का थुप्री कानूनी व्यवस्था हुँदै गर्दा पनि स्थानीय तहमा पाठ्यक्रम निर्माण भई पाठ्यपुस्तक बनेको इतिहास पाइन। हामीले स्थानीय आवश्यकतालाई सम्बोधन गर्नका लागि स्थानीय विषयवस्तुहरूलाई राखेर स्थानीय विज्ञहरूकै सहायतामा पाठ्यक्रम निर्माण गर्नुपर्ने यसको खास अवधारणा रहेको हुन्छ स्थानीय पाठ्यक्रम। तथापि प्राथमिक शिक्षा पाठ्यक्रम 2062 1/100 पाठ्यक्रम 65 चार पाँच व्यवस्था गरे पनि हामीले कम्प्युटर अथवा ऐच्छिक अङ्ग्रेजी लगायतका विषयहरू अध्यापन गराएर स्थानीय पाठ्यक्रम अध्यापन नभएको अवस्था थियो। तर जब देशमा संहिता लागू भयो, स्थानीय सरकारहरू बने, अब स्थानीय पाठ्यक्रमको विकल्पमा कुनै पनि विषय अध्यापन गर्न नपाउने कडा कानुनी प्रावधान पनि रह्यो। तथापि अहिले पनि 753 पालिकाहरूमध्ये मलाई लाग्छ बहुत रेयर पालिकामा यसरी पाठ्यक्रम यथाशीघ्रबाट पाठ्यपुस्तक सार्वजनिक भएको हामी सुन्न पाउँछौँ। बाँकी जिल्लामा यो प्रथम पालिका हो जसले पाठ्यपुस्तक सार्वजनिक गरेको छ। यसका लागि म पोहोरको नगरपालिकालाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र यो विज्ञ टिम जसले सक्रियतापूर्वक काम गर्नुभयो र कोहलपुरलाई पहिलोपटक पुस्तक सार्वजनिक गरेर पालिकाको रूपमा स्थापित गर्नुभयो, उहाँहरूप्रति नमन छ मेरो विज्ञहरूको। मैले सामाजिक सञ्जालमा यसो हेरेँ, कहिले काहीँ हेर्छु, प्रतिक्रिया मेरो कहिले आउँदैन। हेरेँ, केही साथीहरूले लेख्नु भएको छ टोली विज्ञहरूले के बनाए यस्तो सङ्कुचित भन्ने कुरा, त्यो स्थानीय पाठ्यक्रमको मकसद नबुझेकाले भन्ने कुरा। स्थानीय पाठ्यक्रमको अवधारणामा के भनेको छ, स्थानीय स्रोत साधन, स्थानीय विषयवस्तु, स्थानीय विज्ञको प्रयोग गरी निर्माण गरिने पाठ्यक्रमलाई नै स्थानीय पाठ्यक्रम भनिन्छ। भनेपछि त्यो टोलीले नै बनाउनु, कारण पाठ्यपुस्तक निर्माणका क्रममा थुप्रै खाले त्रुटिहरू हुन्छन् र त्यो सम्पादन हुँदै जान्छ। त्रुटि रहित संसारमा कहीँ हुँदैन। मानव गडलाई मात्रै हामीले एररलेस भनेका छौँ, ह्युमनमा एरर हुन्छ। त्यसरी एररलाई लेस गर्दै जान, सम्पादन हुने क्रममा यसका त्रुटिहरू सचिँदै जान। अहिले खास गरी कोहलपुरमा हामीले के विषयवस्तु आवश्यक छन् त यो कोहलपुरका बालबालिकाले स्थानीय आवश्यकतालाई सम्बोधन गर्ने गरी बनाउने। सरले भन्नुभयो ग्लोबलाइजेसनको कन्सेप्ट हो, ग्लोबल वर्ल्डमा कम्पिट गर्न सक्ने र लोकल लेभलको विषयवस्तुमा अनि ज्ञान र संस्कार भएको व्यक्ति उत्पादन गर्न सक्ने त्यसलाई हामीले ग्लोबलाइजेसनको कन्सेप्टमा लाग्यो। त्यस कारण के हुन त चाहिने कुरा भने, पहिला त हाम्रो कोहलपुर के हो यसको परिचय, कोहलपुरमा कोहलपुर हुनका लागि के कुराले कोहलपुर बनायो, यो कसरी कोहलपुर भयो, सुरुमा कोहलपुरको परिचय जान्न जरुरी छ। प्रत्येक नागरिकले कोहलपुरमा बस्दै गर्दा भने कोहलपुरको परिचयलाई हामीले महत्त्व दिउँ र पहिलो पाठ नै कक्षा 1 देखि कक्षा 8 कोहलपुरको परिचय छ। कन्टेन्ट 1 कक्षादेखि 8 कक्षासम्मको के अरे विषयवस्तुको शीर्षक एउटै हो, इकाइको शीर्षक, तर विषयवस्तुको बढोत्तरी हुँदै जान्छ। हाम्रो कोहलपुर भन्नेमा कक्षा 8 पढ्ने विद्यार्थीले पढ्ने विषयवस्तु र कक्षा 1 पढ्ने फरक हुन्छ। उसले चित्र हेरेर कोहलपुर यस्तो रहेछ भन्ने कुरा जान्ने होला भने कक्षा 8 उसले अक्षांश देशान्तर सहित भौगोलिक अवस्था सहित यसको सबै राजनीतिक संरचना जान्ने होला। त्यसकारण इकाइ हाम्रो एउटै छ तर विषयवस्तुको बढोत्तरी हुँदै गएको छ। र कोहलपुर परिचय भन्ने चाहिँ आवश्यक छ भन्ने हामीले विज्ञ टिमले महसुस गरेर पाठ्यक्रमको पहिलो युनिट राखिएको हो। र दोस्रो युनिटमा हाम्रो सांस्कृतिक सम्पदा, संस्कार, सभ्यता, नैतिकता, परम्परा, धर्म, परिवार, यो हरेक व्यक्तिका लागि नभई नहुने अपरिहार्य गुण हो जसले मान्छेलाई सांस्कारिक बनाउँछ भन्ने हेतुले हामीले दोस्रो पाठ चाहिँ यो हाम्रो संस्कृति र सम्पदा भन्ने यसमा राखेर हामीले मेहनत गऱ्यौँ, बनायौँ, यो पाठ्यपुस्तकभित्र त्यो कुरा छ। तेस्रोमा हामीले विकासका पूर्वाधार भने, कोहलपुरभित्र विकासका पूर्वाधार भन्ने कुरा दुईवटा कुरा यसले चाहिँ बालबालिकामा जान्छ। एउटा त विकासका पूर्वाधार के छन् त मौजदात अवस्थामा भन्ने कुरा, र बालबालिकाले यही खाले विकासका पूर्वाधार अझै भए हुन्थ्यो भन्ने खालको सिर्जना दुवै कुरा माइन्डमा आओस् भन्नका लागि कोहलपुरमा विद्यमान विकासका पूर्वाधारहरू के हुन्, के छन् त यहाँका विकासका पूर्वाधार, यहाँका हस्पिटलहरू, यहाँका शिक्षाका के अरे शैक्षिक संस्थाहरू, अन्य विकासका पूर्वाधारहरूको मौजुदा अवस्था के हो भनेर 15 बालबालिकाले बुझुन्, जानुन् र थप विकासका पूर्वाधारका लागि सृजनात्मक चेतना पनि आओस् भन्नका लागि यो विकासका पूर्वाधार भन्ने पाठ राखिएको छ। र अर्को कुरा, पेसा व्यवसाय जीविकोपार्जनको लागि महत्त्वपूर्ण छ। जीवनोपयोगी सिप र पेसा व्यवसाय हरेक व्यक्तिलाई अपरिहार्य हो, जो बिना जीवन चल्दैन भन्ने महसुस गरेर पेसा व्यवसाय र जीवनोपयोगी सिपसँग सम्बन्धित कुरालाई अर्को युनिटमा राखिएको छ, जो हामीले महत्त्वपूर्ण हो भन्ने ठानेका छौँ। किनभने पेसा व्यवसाय बिनाको जीवन, अब उद्यम बिनाको जीवन त अब मुरेतुल्य हुन्छ, साहित्यकारहरूले पहिले नै भनिसक्नु भएको छ। त्यसकारण त्यो युनिट राखिएको छ, पेसा व्यवसायसँग सम्बन्धित युनिट छ। त्यसपछि खुसीको लागि शिक्षा, खुसी के हो, जीवनमा सबैभन्दा ठुलो कुरा खुसी हो। वर्तमान, हरेक वर्तमानमा हामी रमाउन सक्यौँ,
खुशी राख्न सक्यौँ भने जीवन खुशी हो र सबैभन्दा बढी अरूको खुसीमा रमाउन सक्यौँ भने त्यो सबैभन्दा ठुलो खुसी हुने उपाय त्यहाँ खुसी कसरी रहन सकिन्छ र खुसी भइन्छ भन्ने कुराको विषयवस्तु पनि हाम्रो लागि अपरिहार्य छ। निराशा डिप्रेसन र विभिन्न उल्झनबाट जिन्दगी गुज्रिरहेको बेलामा हाम्रो बालबालिकालाई खुसी रहने उपाय सिकाउन सकिन्छ कि भन्ने हेतुले यो टपिकलाई पनि पाठ्यक्रममा समावेश गरिएको थियो। त्यसपछि ग्लोबल वार्मिङको कारणले हुने वातावरण परिवर्तन प्रदूषण त्यसबाट बच्नका लागि आवश्यक उपायहरू अहिलेको अर्जेन्ट निड हो। हामीले हाम्रो कोलपुरलाई हरित कोलपुरका रूपमा अहिले नगरपालिकाले आदरणीय नगर प्रमुखज्यू प्रमुखज्यूले नै महत्त्वपूर्ण एउटा कार्यक्रम अगाडि बढाउनु भएको छ अनि वातावरण मानव जीवनका लागि महत्त्वपूर्ण छ त्यसकारण वातावरण संरक्षण सुन्दरता लगायतका विषयका लागि पनि हामीले एउटा टपिक व्यवस्थामा राखेका छौँ त्यो उपयोगी हो भन्ने लाग्छ। त्यसपछि अन्तिममा विपद व्यवस्थापन छ। विपद मान्छेले थाहै नपाइकन आउने कुरा हो। हामी हरेक बेला जोखिममा छौँ यो पनि अहिले हामी बसिरहेको छौँ यो पनि जोखिम हो। जोखिमको बढोत्तरी कम भित्र बाहिर हुँदा चौरमा जाँदा जोखिम कम होला बिल्डिङमा कम होला या बढी होला मोटरसाइकलमा चढ्दा अलिक बढी होला तर हामी हरेक बेला जोखिममा आउन सक्छौँ। जोखिमका कारणले कुनै बेला पनि विपद आउन सक्छ त्यो विपदलाई कसरी व्यवस्थापन गर्ने विपदका पूर्व तयारीका कुराहरू के हुन् विपदका बखतमा के गर्न सकिन्छ विपद पश्चातको राहतमा के गर्न सकिन्छ भन्ने कुराले बालबालिकमा सहयोग सहकार्य र यस्ता सामाजिक कार्यमा उनीहरूको चाहिँ एक प्रकारको एउटा मनस्थिति बनोस् भन्नका लागि विपद व्यवस्थापन पनि महत्त्वपूर्ण हो कि भन्ने ठानेर पाठ्यक्रममा यी कुराहरू समावेश गरिएको छ। यो सातवटा युनिटमा व्यवस्थित गरिएको पाठ्यक्रम र पाठ्य पुस्तक लेखनका लागि कोलपुरमा रहनुभएका आदरणीय असाध्य विज्ञ प्राध्यापक सरहरूमा कोलपुर बाइसरी क्याम्पसका प्राध्यापक सरहरूप्रति शिर निराएर नमन गर्न चाहन्छु। उहाँहरूको विज्ञता उहाँहरूको क्षमता यसमा प्रयोग भएको छ साथसाथै हामी पनि छौँ र कोलपुर नगर शिक्षा शाखाले असाध्यै महत्त्वपूर्ण भूमिका निर्वाह गरे यो पाठ्य पुस्तक ल्याउनका लागि विभिन्न पालिकामा पाठ्यक्रम बने अझ हामीले एक आठै गर्न सक्यौँ भने चाँडो स्कुलहरूमा चाहिँ यो के पढाउने करिकुलमले मात्रै भएर पाठ्य पुस्तक चाहियो भन्ने डिमान्ड भएको हुनाले एक आठसम्मको गर्नका लागि अझ तिनवटा क्लास बाँकी नै छन्। तैपनि हामीले एक पाँचसम्मको यो जुन ल्यायौँ जुन आयो यो पालिकाको एउटा सम्पत्ति हो पुँजी हो र पहिचान हो इतिहास पनि हो। आज यो मलाई लाग्छ भने विभिन्न कार्यक्रम यो हलमा भइरहँदा यो असाध्यै महत्त्वपूर्ण भन्ने मलाई लाग्छ। यो इतिहास एउटा हिस्ट्री कोलपुरको पहिचान सहितको आफ्नो स्थानीय पाठ्यक्रम र पाठ्य पुस्तक सार्वजनिक भएको छ। यसका लागि नगरपालिकालाई हार्दिक बधाई यहाँ उपस्थित हुनुहुने सम्पूर्णलाई बधाई पनि दिन चाहन्छु र यो सातवटा टपिकमा लेखेका टपिकहरू आगामी दिनमा आवश्यकताको आधारमा परिमार्जन गर्नुपर्ने भएमा थप गर्नु परेन एडिटिङ सम्पादन मार्फत अर्को शैक्षिक सत्रबाट आउँछ त्यसमा हामी तल्लिन्छौँ। हाम्रो छोटो हामी पाठ्यक्रमका थुप्रै प्रकार छन् त्यसका बावजुद कुन मोडलमा पाठ्यक्रम चल्ने कसरी जाने हाम्रो नेपालको करिकुलम हामी मिक्स मोडल भन्छौँ सब्जेक्टिभ करिकुलमबाट मल्टिडिसिप्लिनरी करिकुलमसम्म जाने करिकुलम इतिहास छ। अहिले नेपालमा इन्टिग्रेट करिकुलम लागू भएको छ दुईभन्दा बढी विषयवस्तु एउटैमा समायोजन गरेर पढाउने करिकुलम आइसकेका छ यसपछि इन्टिग्रेट हुँदै हामी मल्टिडिसिप्लिनरीसम्म पुग्ने हाम्रो चाहिँ तयारी छ। त्यसकारण यो कुरा हामीले पाठ्यक्रम लेख्दा शाखाले गरेको एकदम त्यो भूमिकाप्रति पनि हामीलाई गर्व लाग्छ। बोलाउने सिकाउने आइडिया दिने विज्ञ राख्ने हामीलाई गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भने इन्सपायरेसन विशेष गरी मोटिभेसन इन्सपायरेसन प्राप्त भयो हामीलाई र यो पाठ्यक्रम पाठ्य पुस्तकबाट कस्तो खाले आउटकम आउँछ बालबालिकामा कस्तो खाले कुरा जान्छ यो कारण पश्चात थाहा होला। कारण पश्चात यसको कारणको प्रभावकारिताको आधारमा यसको परिवर्तन हुने सन्दर्भ रहला। यति कुरा राख्दै यहाँ बोल्ने अवसर प्राप्त भयो यसका लागि हार्दिक कृतज्ञता व्यक्त गर्दै कोलपुर शिक्षा शाखा कोलपुर नगरपालिका र यहाँ उपस्थित आदरणीय प्रधानाध्यापकज्यूहरू सबै सबैमा हार्दिक बधाई र यो कारण असाध्य सफलतापूर्वक हुनेछ भन्ने अपेक्षाका साथ आफ्नो भनाइ अन्त गर्न चाहन्छु। धन्यवाद नमस्कार। हार्दिक धन्यवाद सर। कोलपुर नगरपालिकाको स्थानीय पाठ्यक्रम र स्थानीय पाठ्य पुस्तक निर्माणमा यो इतिहास ऐतिहासिक रूपमा साक्षी रहनुभएका सम्पूर्ण विज्ञहरूलाई नमन गर्न चाहन्छौँ। खास गरिकन यसमा मार्गदर्शन प्रदान गर्नुहुने हाम्रो श्रद्धेय शिक्षा विज्ञ जितबहादुर शाह सरलाई पनि यतिखेर मैले ससम्मान उहाँको नामलाई सम्झिन चाहेँ र यो स्थानीय पाठ्य पुस्तकको आधारबाट जुन विश्वव्यापी एउटा मान्यता रहेको छ थिङ ग्लोबल्ली एक्ट लोकल्ली भनेर भन्छ है अहिले विश्व एउटा डिभाइसमा प्रयोग भएर हामीसँग परिचित छ भने त्यस्तै किसिमले हामीले आफ्नो स्थानीय परिवेशलाई पनि चिन्न आवश्यक छ। संसार जानेको जिकेमा संसारको कुरा गर्ने बालबालिकाहरूले आफ्नो नगरपालिकाको बारेमा कति जानेको छ यहाँको क्षेत्रफल कति जानेको छ यहाँको विकासका पूर्वाधारहरू के छन् होइन त्यसै गरी हाम्रो यहाँको कला संस्कृति के हो
हाम्रा चाडबाड परम्परा हाम्रो यहाँको पेशा व्यवसाय के छ भन्ने सम्पूर्ण कुराहरूलाई छुटकरीमा र एउटा लिपिबद्ध तरिकाले पाठ्यक्रममा तहगत किसिमले राख्ने र त्यसै अनुसार कक्षागत किसिमले पाठ्य पुस्तकका माध्यमबाट पठन पाठन गर्ने र त्यो ज्ञानको विस्तार गर्ने उद्देश्यका साथमा जे जसरी तपाईँहरूको भूमिका रहेको थियो त्यस कारणले हामी हृदयदेखि नै कृतज्ञ छौँ र कोलपुर नगरपालिका सधैँ ऋणी छ। तसर्थ मैले अब यसपछिको चरणमा पाठ्यक्रम तथा पाठ्य पुस्तक लेखनमा सहयोग गर्नुहुने सम्पूर्ण सहयात्रीहरूलाई यहाँ हामीले एउटा सम्बोधनका निम्ति एउटा कदर पत्र बनाएका छौँ। तसर्थ श्रद्धेय नगर प्रमुखज्यू त्यसै गरी उपप्रमुखज्यू प्रमुख प्रशासकीयज्यू अधिकृतज्यू लगायतबाट यो प्रमाण पत्र विज्ञजीवहरूलाई ग्रहण गरिदिनका निम्ति के अरे हस्तान्तरण गरिदिन र सम्पूर्ण विज्ञजीवहरूलाई ग्रहण गरिदिनका निम्ति मैले अनुरोध गर्न चाहन्छु र यो कदर पत्रमा लेखिएको कुरालाई मैले यहाँहरू समक्ष थोरै वाचन गर्न चाहन्छु तथा जनप्रतिनिधिज्यूको यो कदर पत्रलाई यहाँ वाचन गर्न चाहे। श्री गोविन्द राणले विपद व्यवस्थापन विज्ञ तथा जनप्रतिनिधि कोलपुर नगरपालिकाको आधारभूत तह कक्षा 1-8 स्थानीय पाठ्यक्रम तथा स्थानीय पाठ्य पुस्तक हाम्रो कोलपुर कक्षा 1-5 लेखनमा सक्रिय भूमिका निर्वाह गरी यस क्षेत्रको शैक्षिक गुणस्तर सुधारमा तपाईँले पुर्याउनु भएको अमूल्य योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो पदपत्र प्रदान गरिएको छ। मिति 2080 माघ 8 गते अनि यसमा दस्तखत मध्येमा श्रद्धेय नगर प्रमुखज्यू त्यसै गरी उपप्रमुखज्यू र प्रमुख प्रशासकीय अधिकारीज्यूको यहाँ प्रमाणपत्रमा सिग्नेचर रहेको छ। अब मैले प्रमाणपत्र ग्रहण गरिदिनका निम्ति क्रमैसँग मैले नाम यहाँ उद्घोष गर्नेछु। कृपया कदरपत्र ग्रहण गरिदिन हुन र हस्तान्तरण गरिदिन हुन श्रद्धेय प्रमुख उपप्रमुखज्यूलाई पनि मैले हार्दिक अनुरोध गर्न चाहन्छु। बलबहादुर सर सहयोग गरिदिनु होला।